Also by Digital. Enjoy with us. नमस्कार दर्शक वृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य समाचारहरू। अभिनेता प्रदीपका 3 चलचित्र मध्ये चलचित्र प्रकाश सुरुमा फ्लोरमा जाने। एक्सन किङ विराज भट्ट चलचित्र साङ्लोको सिरिज साङ्लो 2 बनाउने तयारीमा। नेपाली चलचित्र क्षेत्रमा स्टारडम बोकेका नायक अनमोल केसी। कलाकार निर्माता तथा निर्देशक पूरण थापाले आफ्नो जन्मदिनको अवसर पारेर निर्माण घोषणा गरे नयाँ चलचित्र 3 जुङ्गेको। प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 रुपियाँ नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधेको प्रश्न आज 12 हाते पटुकीको कुरा गर्छौँ। मायालु कुन चलचित्रको गीत रहेको छ भन्नेमा यसको सही उत्तर चलचित्र मुगलान रहेको थियो, जसमा हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 98 22 43 77 52। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 01571368 कार्यालय समयमा 1 हप्ताभित्र सम्पर्क गर्नुहोला। दिल चुप छ। यही माघ 1 गतेबाट डिसोम सिनेमा हल च्यानल नम्बर 888, म्याक्स टिभी सिनेमा हल च्यानल नम्बर 444 र नेट टिभी भाया टिभीको भिडियो अन डिमान्ड सर्भिसमा उपलब्ध छ मात्र ₹125। अवश्य हेर्नुहोला। नेपाली चलचित्रमा अभिनय गर्दा गर्दै भोजपुरी चलचित्रमा व्यस्त हुन पुगेपछि नेपाली चलचित्र क्षेत्रबाट केही समय टाढा रहँदै आएका अभिनेता विराज भट्टले निर्माण र निर्देशन गरेको चलचित्र साङ्लोले यति बेला युट्युबमा दर्शकहरूको मन जित्दै चर्चा र सफलता बटुल्न सफल भइरहेको छ। अभिनेता विराजको एक्सनलाई भरपूर प्रयोग गरिएको चलचित्रले प्रदर्शनताका सिनेमाघरमा जसरी दर्शकहरूको मन जित्दै व्यावसायिक सफलता बटुल्न सफल भइरहेको थियो, त्यसै गरी युट्युबमा पनि दर्शकहरूको मन जित्दै रिलिज भएको छोटो समयमै युट्युबको ट्रेन्डिङमा आउन सफल हुनका साथै युट्युबमा रिलिज भएको छोटो समयमै धेरै पटक हेरिने चलचित्र बन्न पनि सफल भएको छ। दर्शकमाझ बहुप्रतिष्ठित बन्न सफल भइरहेको नेपाली चलचित्रका एक्सन किङ अभिनेता विराज भट्ट अभिनीत र निर्देशित चलचित्र साङ्लोलाई गत बिहिबार बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट रिलिज गरिएको थियो। यसै क्रममा चलचित्र साङ्लोको सफलतापछि अभिनेता विराज भट्ट चलचित्र साङ्लो 2 तयारीमा जुटेका हुन्। एक कार्यक्रमको सिलसिलामा काठमाडौँ बाहिर रहेका अभिनेता विराजले दर्शकहरूको उत्साहजनक साथ र मायाको कारण आफूले चलचित्र साङ्लो 2 निर्माण गर्ने तयारी गरेको बताएका छन्। नेपाली चलचित्रको बजारमा चलचित्र खुकुरी र अग्नि परीक्षामा अभिनय गरेपछि नेपाली चलचित्रका निर्माता निर्देशक को नजरमा पर्न सफल भएका अभिनेता विराजलाई दर्शकमा चिनाउन भने चलचित्र हिम्मत र मैदानले विशेष भूमिका खेलेको थियो। भन्नै पर्दा चलचित्र हिम्मत र मैदानको सफलतापछि अभिनेता विराज भट्टलाई नेपाली चलचित्रको बजारमा एक्सन स्टारको रूपमा हेरिन थालिएको थियो। दर्शकले उनको एक्सन र चलचित्रमा उनले बोल्ने गरेका गहकिला संवादलाई निकै रुचाउँदै आएका छन्, जसको कारण उनले चलचित्र मैदान र अग्नि परीक्षापछि दादागिरी, धुम, हिम्मत 2, जीवनदाता, फैसला, बाटुली, देवरबाबु, अग्निज्वाला, दोस्ती, सिलसिला लगायतका 100 सुपरहिट चलचित्रहरूमा अभिनय गरिसकेका छन्। नेपाली कथानक चलचित्र प्रेम गीतबाट चर्चामा आएका अभिनेता हुन् प्रदीप खड्का। निर्माता सन्तोष सेनको निर्माण र निर्देशक सुदर्शन थापा निर्देशित उक्त चलचित्रमा अभिनय गरेपछि नेपाली दर्शकहरूमाझ निकै लोकप्रिय रहेका अभिनेता प्रदीप खड्काको पछिल्लो चलचित्र प्रेम गीत 3 प्रदर्शनको पर्खाइमा रहेको छ, जुन चलचित्र आउँदो चैत महिनाको 3 प्रदर्शनमा आउने बताइएको छ। कोरोनाको कारण निर्माण सम्पन्न भएको लामो समयपछि प्रदर्शनमा आउन लागेको चलचित्र प्रेम गीत 3 दर्शकमाझ बहुप्रतिष्ठित चलचित्र बन्न पनि सफल भइरहेको छ। साथै
उक्त चलचित्रको प्रदर्शनलाई लिएर उत्सुकताका साथ प्रतीक्षा गरिरहेका उनै अभिनेता प्रदीप खड्का चलचित्र प्रेम गीत तिनकै निर्माता सन्तोष सेनको नयाँ चलचित्र हुतुतुमा पनि अनुबन्ध भइसकेका छन्। त्यसै गरी चलचित्र नोभेम्बर रेन, क्लासिक, प्रसाद जस्ता यादगार चलचित्रहरूको निर्देशन गरिसकेका र प्रेम कथामा चलचित्र बनाउन सफल मानिएका निर्देशक दिनेश राउतको एक नयाँ चलचित्रमा पनि उनले साइन गरिसकेका छन्। सामाजिक कथामा बन्न लागेको उक्त चलचित्रको अहिले गृहकार्य भइरहेको छ। यसै क्रममा पछिल्लो समय दर्शकहरूमा निकै लोकप्रिय रहँदै आएका उनी अभिनेता प्रदीप प्रेम गीत तीन प्रदर्शन लगत्तै उनी निर्देशक हेमराज विशीको अनटाइटल प्रोजेक्टको छायाङ्कनमा व्यस्त हुने तयारीमा थिए। तर कोरोनाका कारण निर्देशक हेमराजले उक्त चलचित्रको छायाङ्कन तत्काल नगर्ने भएपछि उनले निर्देशक दिनेश राउतको चलचित्र प्रकाशमा सहकार्य गर्ने भएका छन्। यसै क्रममा चलचित्र हुतुतु प्रकाश निर्देशक हेमराज विशीको चलचित्र मध्ये पहिला कुन चलचित्र फ्लोरमा जान्छ भन्ने दर्शकहरूमा चासो बढिरहेको समयमा अभिनेता खड्काले पहिला निर्देशक दिनेश राउतको निर्देशनमा निर्माण हुन लागेको चलचित्र प्रकाश फ्लोरमा जाने बताएका छन्। साथै उनले यसपछि निर्देशक हेमराज विशीको चलचित्र र निर्माता निर्देशक सन्तोष सेनको चलचित्र हुतुतुको छायाङ्कन सुरु गर्ने पनि बताएका छन्। तिनै चलचित्रलाई लिएर उत्साहित देखिएका प्रदीप खड्कालाई पहिलो पटक चलचित्र प्रकाशमा गाउँले युवकको भूमिकामा देखिन पाइने भएको छ। त्यस्तै निर्देशक हेमराजको चलचित्रमा नायक प्रदीपलाई नायिका साम्राज्ञीको साथमा देखिन पाइने भएको छ भने चलचित्र हुतुतुमा पछिल्लो समय सर्वाधिक चर्चामा रहेको गीत महिसाबमा अभिनय गरेकी मोडल छुकिला शेर्पाको साथमा देखिन पाइने भएको छ। नेपाली रजरपटमा डेब्यू गरेको छोटो समयमै नेपाली दर्शक र चलचित्र कर्मीहरूको मन जित्दै नेपाली चलचित्रको बजारमा मेगा स्टारको उपाधि पाउन सफल नायक अनमोल केसीले पछिल्लो प्रदर्शनमा आएको चलचित्र ए मेरो हजुर तीनसम्म आइपुग्दा आफूले पाएको मेगा स्टारको साखलाई जोगाउन सफल भइसकेका छन्। नायिका हुँदै चलचित्र ए मेरो हजुरको सिरिज चलचित्र ए मेरो हजुर दुईबाट निर्देशन यात्रा सुरु गरेकी निर्देशक झरना थापा निर्देशित चलचित्र ए मेरो हजुर तीनले सिनेमा घर र युट्युबमा आफ्नो बलियो पकड जमाउँदै नायक अनमोलको स्टारडमलाई जोगाउन सफल भएको थियो। जुन चलचित्रले प्रदर्शन ताका सिनेमा घरमा व्यावसायिक सफलता बटुल्दै नयाँ नयाँ रेकर्ड राख्न सफल भएको थियो भने त्यसै गरी युट्युबमा पनि रिलिज भएको छोटो समयमै धेरै पटक हेरिएको चलचित्र र युट्युबको करोड क्लबमा पुग्न सफल भएको चलचित्रको रेकर्ड राख्न पनि सफल भएको थियो। बुढा सुब्बा डिजिटलको युट्युब च्यानलबाट कार्तिक महिनाको 20 गते रिलिज भएको उक्त चलचित्रलाई यो समाचार तयार पार्दासम्म 1,22,00,000 भन्दा धेरै पटक हेरिसकिएको छ। त्यसै गरी चलचित्र ए मेरो हजुर तीनमा म्युजिक स्टारको रूपमा देखिएका नायक अनमोल केसी यति बेला चलचित्र ए मेरो हजुर चारमा व्यस्त छन्। जुन चलचित्रको फर्स्ट लुक पोस्टर पनि सार्वजनिक भइसकेको छ भने पोस्टरमा नायक अनमोल केसी चक्लेटी अवतारमा देखिएका छन्। अनमोल र नायिका सुहाना थापाको मुख्य भूमिका रहेको चलचित्र ए मेरो हजुर चारको छायाङ्कन केही समयको लागि स्थगित गरिएको छ। चलचित्रमा नायक सलोन बस्नेत र गायक तथा मोडल दुर्गेश थापाको पनि मुख्य भूमिका रहनेछ। कोरोनाको त्रास यथावत रहेकै अवस्थामा स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर छायाङ्कन थालिएको चलचित्रको दुई गीत र केही दृश्यको छायाङ्कन अब माघ महिनापछि हुने बताइएको छ। कोरोनाको कारण विगत लामो समयदेखि सुन्निएको अवस्थामा रहेको नेपाली चलचित्र क्षेत्र केही चलमल आउन थालेको अनुमान लगाउन सकिन्छ। गएको वर्षको चैत महिनादेखि बन्द रहँदै आएको चलचित्रसँग सम्बन्धित सम्पूर्ण काम छायाङ्कन निर्माण ठप्प रहेको बेला चलचित्रको छायाङ्कन र प्रदर्शनले पुनः गति लिएसँगै नेपाली चलचित्र क्षेत्रले पुनः गति लिने सङ्केत देखाएको हो। त्यसै गरी नेपाली चलचित्र क्षेत्रले पुनः गति लिने सङ्केत देखाएसँगै पछिल्लो समय नयाँ नयाँ चलचित्रको निर्माण घोषणा हुने क्रम पनि बढिरहेको छ। यसै क्रममा कलाकार निर्माता तथा निर्देशक पुरन थापाले आफ्नो जन्मदिनको अवसर पारेर नयाँ चलचित्र तीन झुङ्गेको निर्माण घोषणा गरेका छन्। चलचित्र प्रिम पर्याछन् कान्छी मट्याङट्याङ फेरी फेरी लगायतका चलचित्र र टेलिसिरियलको निर्देशन गरिसकेका कलाकार पुरन थापाले कमेडी जनरामा निर्माण हुन लागेको चलचित्र तीन झुङ्गेको निर्माण घोषणा गरेका हुन्। माघको तेस्रो साताबाट छायाङ्कन सुरु हुने बताइएको चलचित्रमा निर्देशक थापासँगै लय सङ्गरोडा, दमन रूपाखेती, निक शर्मा, सुमित्रा अधिकारी, रमेश मटारी, मनिषा रायमाझी, शिखा सुवेदी, ललित सिंह साउ, विकल उप्रेती, सविता दनाई, सुपा खनाल, छाया भुजेल लगायतका कलाकारहरूको पनि अभिनय रहनेछ। वसुन्धरा मुभिजको ब्यानर र अमृत लम्साल र भुवन तिवारीको निर्माणमा बन्न लागेको यस चलचित्रका लागि मुख्य अभिनेता र अभिनेत्री भने छनौट हुन बाँकी रहेको निर्देशक थापाले बताएका छन्। चलचित्रमा विमल ढकालको छायाङ्कन, विनोद कुमार भुजेलको सङ्गीत, ललित सिंह साउदको सम्पादन र शङ्कर महर्जनको दण्ड निर्देशन रहनेछ।
बीएमएसडी टेलिभिजनमा प्रश्न हाम्रो उत्तर तपाईँको एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ। ईश्वरले नै ठगेको मान्छेहरूलाई यो समाजका बुद्धिजीवी र धनाढ्य भन्ने मान्छेहरूले किन ठग्ने गर्छन्? अब यो साताको प्रश्न। अभिनेता विराज भट्ट अभिनीत टेलिभिजनमा देखाइएको संवाद र दृश्य कुन चलचित्रको रहेको छ? ए जय परशुराम, बी दादागिरी, सी साङ्लो, डी गिरफ्तार। सही उत्तर लेखी 35005 एसएमएस गर्नुहोस्। सही उत्तरको लागि आफ्नो मोबाइलको मेसेज बक्समा गई बीएम विन टाइप गरी एउटा स्पेस दिई ए बी सी अथवा डी टाइप गरी 35005 एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे बीएमएसडी टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। बीएमएसडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा। Thank you.